म गोर्खाबाट खालि टाउको दुख्थ्यो, औषधि खानु पर्थ्यो. मेन समस्या चाहिँ मलाई त्यो नै सजिलो भएको छ. मेडिटेसन गर्दाखेरि चाहिँ त्यो दैनिक नै दुख्थ्यो क्या मलाई टाउको, अनि त्यसलाई चाहिँ धेरै कम हुँदै गएको छ. सबै पुरै त भएको छैन, जे होस् कम हुँदै गएको छ. त्यसपछि सम्झनालाई पनि कस्तो त्यो यहाँ पढ्न लाग्यो होइन, ठ्याक्क त्यहाँ पढ्नलाई दिमाग कता कता गएको हुन्थ्यो, अनि ठ्याक्क अहिले चाहिँ त्यहाँ पढेन, ध्यान दिएर पढ्नलाई सजिलो भएको छ. सिरियल वाइज जे जे सम्झिन पर्ने छ, अरू एक्स्ट्रा त घोक्न नै घोकिन्थ्यो, तर सिरियल वाइज त घोक्दा नि बिर्सिन्थ्यो नि त. त्यसको लागि चाहिँ धेरै सजिलो भएको छ. यो क्लास त सबैले लेख्दा नै राम्रो हुन्छ. मेरो भाइ र बहिनी छन्, सानो भाइ बहिनी छन्, उनीहरूलाई चाहिँ मैले के भनेको छु भने दाई भाउजूहरूलाई नै, भाइ बहिनीहरूलाई नि अलि उनीहरूले अब सानै छन् नि त मिल्दैन, त्यस अलि उनीहरूले पढ्न क्लास लेख्न हुन्छ भने भएपछि चाहिँ तपाईँहरूले जसरी पठाउनु पर्छ नभए म आफै लिएर जान्छु भनेको छु उहाँहरूलाई. तिनजना भाइ बहिनी छन्, उनीहरूलाई चाहिँ कहिले त्यो टाइम आउला उनीहरूलाई क्लासमा लेख्न पठाउन जस्तो भइसकेको छु. धेरै राम्रो छ. मलाई पहिला चाहिँ त्यो मैले यो पहिल्यै थाहा भएको भए चाहिँ मास्टर पढ्नभन्दा पहिले लेख्न मन थियो, थाहा थिएन. अब त्यति बेला यति रटेर पढ्नुपर्ने थियो, नेपालीबाट थियो, अब इङ्ग्लिसमा थियो नि त सबै बुकहरू पढ्न, यति गाह्रो थियो. यति त्यति बेला लिएको भए धेरै सजिलो हुन्थ्यो होला मलाई. अहिले चाहिँ अब अरू क्लासहरूको ट्राई गर्दैछु, अनि त्यसमा चाहिँ मलाई धेरै सजिलो होला जस्तो लाग्यो. प्याराग्राफ रट्यो अनि त्यो भन्दै गऱ्यो, एउटाले पढ्दै गयो, अर्को बिर्सिन्थ्यो नि त. अनि त्यस्तो गर्दाखेरि अहिले यो टेक्निकलामा आएपछि चाहिँ ठ्याक्क सिरियल वाइज पढ्दै जाँदाखेरि धेरै सबै त मैले तयारी गरिसकेको छैन, बिस्तारै गर्दैछु. धेरै सजिलो लागिरहेको छ त्यसमा चाहिँ. म चाहिँ सरले के पहिला त्यस्तो अगाडि आएर बसेर भन्नुहुन्छ होला, अनि हामीलाई अरूले के गर्नुहुन्छ होला जस्तो लागेको थियो, अरूले सिकाउने के होला जस्तो लाग्थ्यो. तर सरले यति धेरै सजिलोसँग कि हामीले त्यो क्लास लेखिरहेको बेलामा सोध्न डर लाग्छ कि हामीलाई, मलाई चाहिँ डर लाग्छ. अनि त्यसपछि सरले ग्रुपमा भन्दाखेरि चाहिँ सर यस्तो के भनेर सोद्धा चाहिँ धेरै सजिलो भएको छ. जुन हामीले क्लास 2 घन्टाको क्लास भनेको छ, त्यो क्लासभन्दा नि अर्को एक्स्ट्रा त्यो बसेर ग्रुपिङमा गर्दा चाहिँ धेरै सजिलो छ. त्यसमा सोध्न नि सजिलो, डर लाग्दैन कि. अगाडि जुन सरलाई सर भने उठेर सोध्न डर लाग्छ, तर त्यहाँ ग्रुपिङमा गएर सोध्न चाहिँ कहिले डर लाग्दैन. त्यो चाहिँ धेरै सजिलो भएको छ. झन् पहिला त कसरी होला, रटेर होला कि रट्दा नि बिर्सिन पर्ने जस्तो लाग्थ्यो. अहिले यहाँ आफू आएपछि चाहिँ होइन, सकिने रहेछ भन्ने जस्तो लाग्छ. अहिले चाहिँ सकिने रहेछ, हामीले पनि प्र्याक्टिस गर्नुपर्ने हो जस्तो लाग्छ. मैले अहिले पनि भनिरहेको छु, मसँग जसलाई म यहाँ क्लास लेख्न आएको भन्ने थाहा छ उहाँहरूलाई एकदम राम्रो छ, लेख्नु होला. अब हामीले सिकाउन त हामीले उहाँले सिकाए जस्तो त हामीले भनेर त मिल्दैन नि त. त्यही भएर उहाँ त्यति धेरै पैसा पनि होइन, ठिकै छ. अरू त कति ठाउँमा जान्छ नि त मान्छेहरू, एक ठाउँमा गएर पैसा कति खर्च हुन्छ. यो क्लास लेखेर एकदम राम्रो हुन्छ. अन्त मेन भन्यो भने त बच्चाहरूलाई नै ठिक रहेछ, किनकि उनीहरूले हामी त पहिले रट्ने बानी भइसक्यो नि त, रटे नै भन्ने हुन्छ. अहिले नि यसो आएन नि, बरु रटे भए नि हुन्थ्यो जस्तो लाग्छ. अनि बच्चाहरूलाई भएको भए 7-8तिर भएको भए त त्यो माथि सबै रट्न पर्थेन नि त, उनीहरूलाई टेक्निक वाइज त्यो दिमागलाई प्रेसर पनि हुन्थेन. त्यही भएर सबैले लेख्दा राम्रो हुन्छ जस्तो लाग्छ.